ल यो क्वेसन हेर त सर पढ त 14 नम्बर क्वेसन। A composite bar made of aluminum and steel is rigidly fixed between two supports as shown in figure भनेको छ। त्यसपछि के भनेको छ द के हो टु बार आर फ्री स्ट्रेस टु हुन पर्ने त्यहाँ टु बार आर फ्री अफ स्ट्रेसेस एट 40 डिग्री सेन्टिग्रेड फाइन्ड द स्ट्रेसेस इन टु बार when temperature fall to 45 डिग्री 25 डिग्री सेन्टिग्रेड भनेको छ। फल्स टु भनेको छ है, त्यहाँ सम्झौ बाई भनेको छैन होइन। इफ द सपोर्ट आर अनइल्डिङ भनेको छ, अर्को सपोर्ट नियर बाई 0.1 mm, त्यो कुरा सम्झिनु पर्यो। अनि यसको चाहिँ हामीलाई थर्मल एक्सपान्सन कोफिसियन्ट पनि दिएको छ अनि इलास्टिसिटी पनि दिएको छ। अब यसमा यो यतापट्टिको फिगरमा के छ भने बोथ इन्ड चाहिँ के छ फिक्स छ, एउटा स्टिल छ अर्को एल्युमिनियम छ, त्यसको डाइमेन्सन पनि दिएको छ। स्टिलको डायमिटर चाहिँ 20 mm दिएको छ, एल्युमिनियमको डायमिटर चाहिँ 40 mm दिएको छ, लेन्थ पनि दिएको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने टेम्परेचर चाहिँ फल भएको छ भनेको चाहिँ के हुने भयो त भन्दा त्यसको सपोर्ट चाहिँ के हुने भयो घट्ने भयो भनेपछि अब त्यसलाई हामीले एक्सपान्सन गराउनको निम्ति हैन के गर्नु पर्यो त भन्दा टेन्साइल स्ट्रेस लगाउनु पर्ने होला। त्यो सपोर्टमा के आउँछ त भन्दा टेन्साइल स्ट्रेस आउँछ। सबैभन्दा पहिले के गर्नु पर्यो त भन्दा यहाँ त एउटै मेम्बर छैन नि, दुईटा मेम्बर छन्। दुईटा मेम्बरमा पनि के छ त भन्दा दुईटा मेम्बर हुने बित्तिकै के हो त त्यसको थर्मल कोफिसियन्ट के छ फरक फरक छ भनेपछि त्यसको चाहिँ कन्ट्र्याक्सन इन एल्युमिनियम र कन्ट्र्याक्सन इन स्टिल कति आउँछ त्यो निकाल्नु पर्छ सबैभन्दा पहिले है। टेम्परेचर कति चेन्ज भयो भन्नु त ल सुरु गरौँ। है इनिसियली के दिएको छ राइज टेम्परेचर 20 यहाँनिर एएस र ऊ निकाल त एरिया अफ एल्युमिनियम र एरिया अफ स्टिल भनेको चाहिँ पहिला सुरुमा यो माथिको गिभन तिमीले लेख्न परेन हैन, सिधै चाहिँ एरिया अफ स्टिल र एरिया अफ एल्युमिनियम निकाल्दा त्यति आउँछ भन्नु। पाई 20 स्क्वायर बाई 4 र पाई 40 स्क्वायर बाई 4 र त यो एरिया अफ स्टिल र एरिया अफ एल्युमिनियम निकाल्दा त ए हुन्छ सर। ए हैन। अब त्यसो हो भने तिमीले के गर भन्दा सुरुमा हामीले कन्डिसन 1 मानौँ, सपोर्ट आर अनइल्डिङ भनेको यो सपोर्टमा केही पनि चेन्ज भएको छैन, जे हुन्छ त्यसको चाहिँ सुन्नुको त्यो टेम्परेचरको कारणले मात्रै हुन्छ भन्ने कुरा एजुम्सन गरौँ। भन्न खोजेको दुईटै फिक्स छ, जति डाइमेन्सनमा छ त्यति नै छ भन्ने कुरा मानौँ है। स्ट्रेसेस इन बार व्हेन सपोर्ट आर अनइल्डिङ भन्ने छ। सुरुमा हामीले के गर्नु पर्यो त भन्दा टेम्परेचर चाहिँ डिक्रिज भएको छ हैन। त्यसो हो भने टेम्परेचर डिक्रिज हुँदाखेरि त यहाँनिर के आउँछ एउटा लोड आउँछ हैन, यहाँ फोर्स आउँछ, त्यो फोर्स कति आउँछ भन्ने कुरा निकालौँला हैन। त्यसो हो भने त्यो यहाँनिर के मान्न पाइन्छ त भन्दा लोडकै कन्डिसन गरौँ, टेम्परेचर पछि गरौँला। सुरुमा चाहिँ यो स्टिलमा आउने फोर्स र एल्युमिनियममा आउने फोर्स बराबर हुन्छ भन्नाले यहाँनिर चाहिँ एउटा लोड त छैन, एक्सटर्नल लोड चाहिँ 0 छ भनेपछि यो सपोर्टमा के आउँछ रियाक्सन आउँछ। यहाँ टेम्परेचर डिक्रिज होस् अथवा इन्क्रिज होस् ठ्याक्कै उल्टो हुन्छ है। यहाँनिर के लेख्यौँ हामीले ड्यु टु टेम्परेचर ड्यु टु डिक्रिज इन टेम्परेचर कन्ट्र्याक्सन अफ बार टेक्स प्लेस एन्ड कम्प्रेसिभ फोर्स द्याट एक्ट्स अन द बार इक्वल इन डाइमेन्सन भनेको छ। भनेको यो बारमा चाहिँ कम्प्रेसिभ आउने भयो अथवा यहाँ टेन्साइल आउनु पर्ने, टेन्साइल हुनुपर्ने है, मिस्टेक भएको जस्तो लाग्यो। यो बारमा के हुने भयो त भन्दा अब टेम्परेचर फल भएको छ भने यो सपोर्ट त फिक्स्ड हुने भयो, यो घट्न खोज्ने भयो, कम्प्रेसिभ फोर्स आउन खोज्ने भयो, त्यसलाई टेन्साइल फोर्स चाहिँ हामी सपोर्टमा चाहिँ टेन्साइल फोर्स लगाउनु पर्यो। भन्न खोजेको यसमा आउने फोर्स र यसमा आउने फोर्स के हुने भयो बराबर हुने भयो, आरआर आउने भयो। त्यो आर भन्नुको अर्थ के हो त यसमा पिएस इक्वल्स टु पिए लेखेको त्यो भएर भनेपछि अब हाम्रो स्ट्रेस भनेको के हो त भन्दा लोड भनेको के हो त स्ट्रेस इन्टु एरिया हो। त्यसो हो भने यहाँनिर एउटा छुट्यो है, यहाँनिर सिग्मा ए छुट्यो, यहाँनिर लेख त सिग्मा एस इक्वल्स टु सिग्मा ए इन्टु ए गर डिभाइड बाई एएस भनेको यो एएस यताबाट आएको अनि सिग्मा ए भइहाल्यो। अनि हामीलाई यो एरिया अफ एल्युमिनियम चाहिँ कति छ 1256.637 छ अनि एरिया अफ स्टिल चाहिँ 314.15 छ। भनेपछि यो रेसियो लिँदाखेरि अब सिधै हामीले चाहिँ नभए कसैले चाहिँ यो पाइडी स्क्वायर बाई 4 पाइडी स्क्वायर बाई 4 गरे भए डायमिटर डबल हुने बित्तिकै के हुन्छ त्यो 4 टाइम हुन्छ अनि थाहा छ हामीलाई पाई बाई 4 18 हुन्छ, यहाँ 40 स्क्वायर बाई 20 स्क्वायर गर्ने हो भने के हुन्थ्यो 4 सिग्मा ए नै आउँथ्यो। भनेपछि स्ट्रेसको रिलेसन के आयो त भन्दा यो स्टिलमा जति स्ट्रेस
हुन्छ, त्यसको 1/4 चाहिँ एल्युमिनियममा हुन्छ भन्दा नि भयो, अथवा एल्युमिनियमको चाहिँ 4 टाइम्स हुन्छ भनेर यो चाहिँ लेख्दा पनि भयो। त्यसो हो भने अब हामीले के गर्नु पर्यो त भन्दा कति भयो त लोडको कारणले कति एक्सपान्सन हुनु पर्यो, यहाँनिर माथि यो इन्क्रिज लेख्नु पर्थ्यो है, कम्प्रेसिभ फोर्स लेखेको छ भने केही छैन। टोटल एक्सपान्सन कति हुनु पर्यो लोडको कारणले भन्दा डेल्टा एल इन स्टिल डेल्टा एल इन एल्युमिनियम हो भनेपछि यो सिग्मा एल बाई एई हो, पिएल बाई एई हुन्थ्यो, यहाँ सिग्मा हामी निकालिसकेका छौँ। सिधै यो नगरेर पिपी राखेर गर्दा पनि हुन्छ है, पिपी राखेर त्यसको टर्ममा निकाल्दा नि हुन्छ। नभए हामीलाई के सोधेको छ भने कहिले स्ट्रेस सोधेको भएर होइन, फाइन्ड द स्ट्रेस भनेको छ नि, फाइन्ड द स्ट्रेस भनेको कारणले हामीले सिग्मा ए को टर्ममा लिएको है। नभए हामीले के गर्न सक्छौँ भने पी लोड राखेर पिएल बाई ए गरेर दुइटै पी भनेको बराबर हुन्छ अनि पी निकालेर डिभाइड एरिया एल्युमिनियमको एरिया गरौँ, स्ट्रेस इन एल्युमिनियम आउँछ, डिभाइड एरिया इन स्टिल गरौँ, त्यो स्ट्रेस इन स्टिल आइहाल्छ है। त्योभन्दा सजिलो के हुन्छ भने यसरी स्ट्रेसकै टर्ममा राख्यो भने दुईचोटि क्यालकुलेसन गर्न परेन भन्न खोजेको। त्यसो भने सिग्मा एल भनेको यो सिग्मा भनेको 4 सिग्मा ए छ, लेन्थ चाहिँ यहाँ 800 mm छ, डिभाइड एल्युमिनियम स्टिलको चाहिँ हामीलाई 2.1 × 10⁵ दिएको छ, प्लस सिग्मा ए इन्टु 600 लेन्थ डिभाइड बाई 0.7 × 10⁵ दिएको छ माथि क्वेसनमा हेर्दा। यहाँबाट कति आयो त भन्दा टोटल लोडले एक्सपान्सन गर्ने कति भयो त भन्दा 0.0238 सिग्मा ए आउँदो रहेछ। यति आउँछ कि आउँछ चेक गर त। आउँछ सर। आयो होइन। अब यसपछि हामीले यो चाहिँ लोडको कारणले सुरुमा हाम्रो टेम्परेचर गरे नै राम्रो हुन्थ्यो है, यहाँ लोडको गरेर रहेछ। अब टेम्परेचरको कारणले हेरौँ त है, यहाँनिर यो टेम्परेचर राइज होइन है, यो टेम्परेचर राइज डेल्टा टी होइन, यो यहाँ सुरुको गिभन कन्डिसन हो है। गिभन कन्डिसन चाहिँ यो टेम्परेचर चाहिँ 40 डिग्री हो, अनि फल टु भनेको छ है, बाई भनेको छैन। फल्स बाई भने 25 डिग्री सेन्टिग्रेड लिनु पर्थ्यो हामीले, मैले अघि नि भने यो सेन्टेन्स चाहिँ हेर्नु पऱ्यो। कति डिग्रीले घट्यो भन्दाखेरि चाहिँ 25 डिग्रीले घट्यो भने 25 लिनु पर्थ्यो। कहाँसम्म घट्यो भन्दाखेरि चाहिँ 40 डिग्री इनिसियली थियो, 25सम्म फल भयो भनेपछि त बाँकी कति घट्यो त भन्दा 15 घट्यो नि त, 25 पुग्यो भन्न खोजेको। त्यो भएर यहाँनिर एल अल्फा डेल्टी भनेको यति भयो। मेन भनेको यही कुरो हो कि यति चाहिँ यसले कम्प्रेसन हुने भयो, फल हुने बित्तिकै 0.1 फल हुने भयो। यसलाई कसले एक्सपान्सन गराउने हो त भन्दा यो सपोर्टमा आउने फिक्स सपोर्टमा आउने रियाक्सनले। किन एक्सपान्सन गराउने हो त भन्दा हाम्रो बोथ इन्ड चाहिँ के छ, फिक्स छ, यो इन्डिटर्मिनेट स्ट्रक्चर हो। यो इन्डिटर्मिनेट स्ट्रक्चर के हुन्छ त भन्दा टोटल एक्सपान्सन 0 हुन्छ भन्ने थाहा छ हामीलाई। भनेपछि यो माथिको इक्वेसन 1 र यसलाई हामीले के गर्नु पर्यो, बराबर हुनुपर्छ भन्न खोजेको। यो जति कम्प्रेसन भयो यति नै के हुनु पर्यो, एक्सपान्सन हुनु पर्यो। किनकि हाम्रो चाहिँ इनिसियली गिभन स्ट्रक्चर के हो त भन्दा बोथ इन्ड्स आर फिक्स्ड भन्नुभयो त, टोटल एक्सपान्सन के हो त 0 हो। यो कुरा बुझ्यो बुझ्दैन लगाउनु। कुरा बुझियो? यस सर बुझ्यो। ल त्यो डेल्टा एल ड्यु टु टेम्परेचर कति आउँछ, स्टिल लेखेको छ फेरि हामीले। ए स्टिलमा यति आउँदो रहेछ है, स्टिलमा अनि उसमा निकालौँ, सरी स्टिलमा चाहिँ यति आउँदो रहेछ। त्यसपछि यतापट्टिको एल्युमिनियममा निकाल, दुइटालाई जोड, त्यो दुइटा जोडेको बराबरको चाहिँ यसमा हुनु पर्यो, 1 सँग इक्वेट गरेर त कति आउँछ सिग्मा ए को भ्यालु। त्यसपछि एल्युमिनियममा यति आउँछ, हेर त
600 इन्टु एक्सपान्सन एल्युमिनियमको के अरे अल्फा चाहिँ एल्युमिनियम एन्ड स्टिल उल्टो भएछ के हो द कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन फर एल्युमिनियम एन्ड स्टिल आर ठिकै छ स्टिलको चाहिँ 11 पोइन्ट यति छ यति आउँछ हजुर Yes, sir. दुईटैलाई जोडेपछि अनि इक्वेसन 1 सँग चाहिँ इक्वेट गरेर सिग्मा नि कति आयो सिग्मा यहाँनिर टेम्परेचर चाहिँ हजुर यो स्टिलको चाहिँ 11.7 समथिङ हैन र 11.7 इन्टु 10 टु द पावर -6 पर डिग्री सेल्सियस हो स्टिलको नोटेसन हो रहेछ सर नोटेसनले झुक्किएछ यहाँ अल्युमिनियममा पनि एलएस इन्टु अल्फा एस गरेर चाहिँ अनि झुक्किएछ सर त्यो माथिको कपी गर्दाखेरि त्यस्तो भयो यसलाई म करेक्सन गर्छु एलए माथिको कपी गर्दाखेरि त्यस्तो भयो कि माथि ठ्याक्कै त्यो कपी गर्यो होइन यो भयो अरू कहाँनिर मिस्टेक हो यहाँ टेम्परेचर भयो कम्प्रेसिभ होइन यहाँनिर टेन्साइल टेन्साइल यति भयो अरू कहाँनिर ठिक छ होइन यति आउँछ हेर त आउँछ सर त PS इक्वल टु PA इक्वल टु आको फेरि भन्दैन एकचोटी पिए भनेको चाहिँ यो अलिकति बुझेन होला जस्तो यो टोटल एक्सपान्सन टोटल कन्ट्र्याक्सन चाहिँ टेम्परेचरले गर्दाखेरि बारमा चाहिँ कन्ट्र्याक्सन चाहिँ कति आयो भने त 0.161 mm आयो नि ठिक छ हजुर सर अब यस्तो अब यसमा यो दुईटै युनिट चाहिँ फिक्स छ यहाँ रियाक्सन त आउँछ नि होइन रियाक्सन आउँछ भन्दाखेरि अरू यहाँ कुनै एक्सटर्नल लोड छ त हेर त लोड त अरू छैन नि एन्ड रिमेम्बरमा लोड भएको भए यो स्टिलको सपोर्ट र एल्युमिनियमको सपोर्टमा आउने रियाक्सन चाहिँ फरक हुन सक्थ्यो एक्स्ट्रा लोड एक्सटर्नल लोड भएको भए अहिले लोड केही पनि छैन लोड छैन तर त्यो चाहिँ के हुन्छ त भन्दा त्यहाँ केही चाहिँ चेन्जेस त भइरहेछ किनभने टेम्परेचर फल भएको छ टेम्परेचर फल हुने त यहाँ के आउने भयो टेन्साइल फोर्स आउँछ त्यो टेन्साइल फोर्स कति आउँछ त भन्दा पी आउँछ भनेर मानौँ पी आउने भनेको यो सपोर्टमा पी आउँछ भने यो अघिल्लो यो यतापट्टिको लेफ्ट सपोर्टमा पी आउँछ भने यहाँ बिचमा कुनै पनि लोड छैन भने चाहिँ राइट सपोर्टमा पनि पी नै आउने भएन भन त बुझिन्छ इक्वलेन्ट अपोजिट आउने भयो नि किनकि अरू बिचमा लोड छैन भने त यता पी चाहिँ टुवार्ड्स नेगेटिभ एक्सिस आउँछ भने यता पी चाहिँ टुवार्ड्स पोजिटिभ एक्सिस आउँछ होला भन्न खोजेको यो पी र यो पीमा बराबर हुन्छ किनभने त्यहाँ एक्सटर्नली अरू कुनै पनि लोड छैन तर के को कारणले पी आएको त भन्दा यो टेम्परेचर फल हुँदाखेरि यहाँ कुनै रियाक्सन आएको बुझ्यो हजुर सर ल है र त्यसपछि निकाल्दा त कति आउँछ त्यो सिग्मा सर हजुर त्यो अनइल्डिङ भनेको कस्तो अनइल्डिङ भनेको त्यहाँ कुनै पनि इल्डिङ हुने भनेको चाहिँ सपोर्ट चेन्ज हुने भनेको होइन कि जुन कन्डिसन हुन्छ त्यही कन्डिसन रहिराख्ने के बुझ्यो कुरा हजुर सर ल निकालौँ त कति आउँछ सिग्मा निकाल्दा त सर 6.76 न्यूटन पर एमएम स्क्वायर हो ल है सोलुसनलाई इक्वेटिङ 1 एन्ड 2 भनौँ त्यसपछि यो इक्वल्स टु
हामीले 0.161 कति आयो त भन्दा सिग्मा भनेको सिग्मा ए चाहिँ यति आयो हैन 6.764 न्युटन प्रति मिटर स्क्वायर। अर्को सिग्मा स्टिल भनेको के छ 4 टाइम्स छ भनेपछि यसरी गर्न पनि सक्छौँ। तिमीहरूलाई यो सिग्मा निकाल्न चाहिँ झन्झट लाग्छ भने पी नै मानेर गर, पी बाई ए पिएल बाई ए गरेर पी निकालेर अनि डिभाइडेड दुईटै पी एउटै आउँछ, पी दुईटै बराबर आउँछ है, त्यो कुरा ख्याल गरौँ। स्ट्रेस कहिले नि बराबर हुँदैन, स्ट्रेस एरियामा डिपेन्ड गर्ने हो। अब त्यो पी आइसकेपछि एरिया अफ स्टिल र एरिया अफ एल्युमिनियमले डिभाइड गरेर अन्तिममा स्ट्रेस निकाल्दा नि हुन्छ, यसरी सुरुमै स्ट्रेस निकाल्दा पनि हुन्छ है। किनभने कन्डिसन एमा सपोर्ट एमा के भनेको छ, यो चाहिँ एमा चाहिँ सपोर्ट सार अनयिल्डिङ भनेको छ, त्यो भएर चाहिँ यसरी निकाल्ने। ठिक छ। भयो यहाँसम्म? ल अब अर्को भनेको चाहिँ सपोर्ट कम्स नियर बाई 0.1 भनेको अब इल्डिङ हुन थाल्यो। इल्डिङ भनेको चाहिँ यो चाहिँ नजिक आयो सपोर्टहरू, त्यो टेम्परेचरको कारणले गर्दाखेरि के भयो कन्ट्र्याक्सन भएको थियो, अझै सपोर्ट पनि के भयो त झन् नजिक आयो भन्नुको अर्थ योभन्दा योबाट के गर्ने घटाउने 0.161 जति थियो त्यसमा 0.1 घटाएर अनि अहिलेको इक्वेसन लगाइदिने। भनेपछि केस बीमा के भनेको त भन्दा स्ट्रेस इन बार वेन सपोर्ट नियर बाई 0.1 m भनेको छ भने अब यो डेल्टा एल चाहिँ अहिकै हो, यो लेखिराख्न पर्दैन। इक्वेसन 1 चाहिँ हामीसँग छँदैछ, यो लेख्न पर्दैन है, म तिमीलाई अहिलेको चाहिने भएर मात्र अगाडि ल्याएको हो। अब अर्को भनेको के हो त भन्दा टोटल कन्ट्र्याक्सन कति भयो त भन्दा मैले अस्ति नै भनेको थिएँ त्यो सपोर्ट इल्डिङ भएको छ त्यो जति म्याग्निट्युड त्यसलाई के गर्ने घटाइदिने। भनेपछि अब के भयो त भन्दा टेम्परेचरले हुने चाहिँ खासमा 0.161 हो, सपोर्ट आफैमा इल्डिङ भएको छ भने 0.1 ले इल्डिङ भएको छ भने त्यो रिमेनिङ डिस्टेन्स कति भयो त भने 0.061 mm मात्रै हामीले के गर्नु पर्यो त भन्दा अब एक्सपान्सन गराउनु पर्ने हो। त्यो कसले एक्सपान्सन गराउने त भन्दा त्यो सपोर्टमा आउने रियाक्सनले। त्यसो भने अब इक्वेसन 1 र 2 लाई फेरि इक्वेट गरेर त्यहाँबाट अब स्ट्रेस निकाल्दिए हुन्छ सिधै। हामीलाई लोड सपोर्टमा आउने स्ट्रेस मात्रै अथवा त्यो मेम्बरमा आउने स्ट्रेस निकाल भनेको छ। यदि लोड पनि सोध्या भए सिधै पिएल बाई ए गरेर लोड निकाल्दा हुन्थ्यो, रियाक्सन निकाल्दा हुन्थ्यो। अहिले हामीलाई स्ट्रेस मात्रै भनेको छ, स्ट्रेस मात्रै गरौँ। यसरी इल्डिङ र अनइल्डिङ भनेको छ भने कसरी गर्ने भन्ने कुरा हो है। त्यसको अरू कन्सेप्ट त तिमीहरूले हामीले चाहिँ पहिला पनि पढिसकेका छौँ। यहाँनिर सपोर्ट इल्डिङ र अनइल्डिङ सँगसँगै यो चाहिँ मेम्बर फरक बारहरूलाई बिचमा राख्दाखेरि कसरी गर्ने भन्ने कन्सेप्ट मात्रै क्लियर गर्न खोजेको। ल निकाल्नु त एन्सर। सर हजुर, यो टेम्परेचरले नि कन्ट्र्याक्सन भएको छ अनि यो इल्डिङको कारणले पनि अलिकति कन्ट्र्याक्सन भयो जस्तो हुन्छ अनि त्यो दुईटा होइन त्यो त्यसले गर्दा इल्डिङ भएको होइन। टेम्परेचरले चाहिँ तिम्रो के अरे एक्सपान्सन अथवा कन्ट्र्याक्सन जेसुकै भयो भने सपोर्ट आफै घट्यो कि पहिले भन्न खोजेको त्यस्तो हो कि। कुरा बुझ्यौ? बुझ्यो सर है। ल निकाला त कति आयो स्ट्रेस? इक्वेसन 1 र 2 लाई इक्वेट गर हैन। यो फेरि सार्न पर्दैन है, इक्वेसन 1 चाहिँ तिमीहरूले अगाडि नै गरिसकेछौ नि त। हामीले अगाडि भइसकेपछि टोटल कन्ट्र्याक्सन कति हो भन्ने कुरा भयो। त्यहाँबाट कति आउँछ 2.56 न्युटन पर मिटर स्क्वायर र 10.25 2.56 र 10.252 न्युटन पर एमएम स्क्वायर। यसरी चाहिँ स्टिलमा आउने स्ट्रेस र त्यसमा आउने स्ट्रेस चाहिँ हामीले निकाल्न सक्छौँ। अब डेल्टा एल इन स्टिल डेल्टा एल एल्युमिनियम भनेको छ भने हामीले निकाल्न सक्नु पर्यो है। अगाडिको जुन फर्मुला छ नि माथिको यो डेल्टा एल लोड भनेको चाहिँ सिग्मा एल बाई ई भन्ने छ। यसको त्यो लोडको पनि हामीले निकाल्न सक्छौँ, गरेर राख्नु परेन हैन। यदि गरेको छ भने त्यस्तो खालको हामीले क्वेसन नम्बर कतिमा गरेका थियौँ अगाडि 8 मा हो कि 9 मा गरेका थियौँ नि, त्यसरी चाहिँ त्यसको गर्न सक्छौँ। ल अब यसपछि यो क्वेसन नम्बर अहिलेको जस्तै हो हैन। क्वेसन नम्बर यो 14 जस्तै छ, तर यहाँ अलिकति के छ भने बीचमा लोड लागेको छ। क्वेसन देखिया छ? छ सर।
ल हेर त यहाँनिर के छ कम्पोजिट बार मेड अफ एल्युमिनियम एन्ड स्टिल रिजिडली सपोर्टेड बिट्विन टु अनइल्डिङ सपोर्ट भन्यो भने अनइल्डिङ भनेको छ भने के गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाइसक्यो इल्डिङ भनेको थियो भने त्यहाँदेखि त्यसको डाइमेन्सन दिन्थ्यो त्यो घटाउनु पर्छ हामीले एन्ड एक्जियल लोड 20 टन इज एप्लाइड एट बी बी पोइन्ट भनेको यो होला यहाँनिर बी लेखेर रहन्छ यो बी पोइन्ट हो एक्जियल लोड इज एप्लाइड एट बी एट 50 डिग्री सेन्टिग्रेड भन्यो यो 50 डिग्री सेन्टिग्रेडमा छ अनि फाइन्ड द स्ट्रेसेस इन इच मेटेरियल वेन द टेम्परेचर इज 500 डिग्री 100 डिग्री सेन्टिग्रेड भने चाहिँ 50 डिग्री सेन्टिग्रेडले बढ्यो अब यहाँनिर के भयो त भन्दा टेक इए पनि दिएको छ इएस पनि दिएको छ अल्फा एस र अल्फा ए पनि दिएको छ अब यहाँनिर के भयो त भन्दा टेम्परेचर चाहिँ राइज भएको छ एउटा कन्डिसन अर्को लोड चाहिँ के छ यहाँ 20 टन दिएको छ भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा यसलाई दुईटा कन्डिसनमा गर्नु पर्यो एउटा चाहिँ लोडको केसलाई छुट्टै गरौँ हैन त्यसपछि अर्को चाहिँ टेम्परेचर केसलाई छुट्टै गरौँ लोडको केसलाई छुट्टै गर्दाखेरि के हुने भयो यो सुरुमा ल मानौ यो टेम्परेचरको भ्यालु दिएको थिएन नि यही क्वेसन लोड मात्रै दिएको थियो भने त अब यो सपोर्टमा आउने रियाक्सन त बराबर हुँदैन हैन रियाक्सन त बराबर हुँदैन नि एउटा कन्डिसन त्यो भयो अब यो लोड हटाएर टेम्परेचरको मात्रै केस लिने हो भने यहाँ यो सपोर्टमा आउने र यो सपोर्टमा आउने दुईटै लेफ्ट र राइट सपोर्टमा आउने चाहिँ रियाक्सन त के हुन्छ इक्वल हुन्छ त्यसो हो भने अब हामीले सुरुमा चाहिँ यो 20 टन अस्ति जुन क्वेसन 13 नम्बर कतिमा गरियो नि हो त्यस्तै खालको क्वेसन भयो क्या अब यो सुरुमा लोडको कारणले एउटा 13 नम्बर क्वेसन भयो अनि टेम्परेचरको कारणले चाहिँ 14 नम्बर क्वेसन भयो भनेपछि दुईटैको मर्ज टाइपको भयो क्वेसन चाहिँ त्यसो हो भने वेन ड्यु टु एप्लिकेसन अफ 20 टन लोड भनेर गरौँ त ल 20 टन लोड एप्लाई हुँदाखेरि कति मान्ने त अब है मैले यहाँ एबी भनेको छु अनि त्यसरी यसरी रियाक्सन मैले यो के गरेको छु भने जस्तो यो सपोर्टमा आउने लोडको भ्यालु चाहिँ मैले पी माने ल मानौँ पी मानेको छु भने एबीमा आउने चाहिँ पी माने भनेपछि अब यो पोइन्ट बी हो नि बीमा त यहाँ हामी यहाँ टुवर्ड्स पोजिटिभ एक्सिस जानुपर्ने 20 टन भनेको 20 टनलाई केजीमा लाने हो भने 20,000 होइन तर यहाँ त पी त गइसक्यो भने चाहिँ कति बाँकी रह्यो त्यो लेख्न पर्यो भने चाहिँ कति बाँकी रह्यो अझै जानुपर्ने कति हो त भन्दा 20,000 माइनस पी गरेँ मैले यो कुरा बुझ्छौ कि बुझ्दैनौ यो फ्री वेट डायग्राम बनाएको कुरा बुझ्यौ बुझेनौ बुझ्यो फ्री वेट डायग्राम बनाएको बुझ्यो सर है अब यसमा के भयो त भन्दा पिएल बाई एई अफ एबी र पिएल बाई एई अफ बिसी निकाल्दा त कति आउँछ त्यो इक्वल्स टु 0 गर्न पाइयो है किन 0 भनेको त बोथ इन्ड्स के छ फिक्स छ त्यहाँबाट हामीले पीको भ्यालु निकालौँ अनि त्यो हामीले लोड कन्डिसन मात्रै मानेछौँ यहाँ के भयो त भन्दा अब यो एबीमा चाहिँ एक्सपान्सन भयो बिसीमा चाहिँ के भयो कन्ट्र्याक्सन आउने होला होइन किनकि पीको भ्यालु त कम नै हुन्छ नि त्यो कति एक्सपान्सन भयो एबीमा ड्यु टु लोड 20 टन लोडको कारणले बिसीमा कति भयो त्यो निकालौँ त्यसपछि टेम्परेचरको निकालौँ अनि बल्ल दुइटैलाई त्यसको चाहिँ अल्जेब्रिक सम निकालौँ ल निकाला त पीको भ्यालु ल निकाल्दा त पीको भ्यालु कति आयो
कति आयो पी? भएन अझै? ल अब यसमा डेल्टा एल लोड भनेको डेल्टा एल एबी र डेल्टा एल बिसी इक्वल्स टु 0 गर। त्यसपछि पिएल बाई एई, पिएल बाई एई अफ एबी र पिएल बाई एई अफ बिसी इक्वल्स टु 0 भयो हैन। यो 0 इक्वल्स टु यसमा पी भनेको पी भइहाल्यो, लेन्थ चाहिँ कति छ 10 सेन्टिमिटर छ, 10 सेन्टिमिटर राख, डिभाइड बाई एरिया, एरिया दिएको छ यहाँ माथि, यहाँ हेर त एल्युमिनियम बारको चाहिँ 10 दिएको छ, स्टिलको चाहिँ 15 दिएको छ, एरिया 10 भयो। अनि एल्युमिनियमको चाहिँ तिम्रो ई कति दिएको छ 0.7 × 10⁻⁶ पर केजी पर सिएम स्क्वायर है, त्यही भएर मैले केजीमा लिएको यो। र डाइमेन्सन पनि हामीले लेन्थ पनि सिएममै राख्यौँ, केही सजिलो छ। अनि यो लोड त के हो त बिसीमा त के छ कम्प्रेसिभ छ, कम्प्रेसिभ भने माइनस अनि 20,000 माइनस पी 20 टन दिएको थियो, त्यो भएर इन्टु 15 भनेको लेन्थ भयो, डिभाइड 50 × 2.1 × 10⁻⁶ भयो। अब यसलाई चाहिँ हामीले इक्वेट गर्न पाइयो है। इक्वेट गर्ने भनेको के भयो त यो 10 आफै क्यान्सल भइहाल्यो, 15 क्यान्सल भयो, अनि यो 10⁻⁶ 10⁻⁶ पनि क्यान्सल हुन्छ हैन। अनि यहाँबाट पी बाई 0.7 बाँकी र यहाँ चाहिँ 20,000 माइनस पी बाई 2.1 बाँकी रह्यो। यहाँबाट पी को भ्यालु निकालौँ, कति आयो? 5,000 5,000 आयो हैन। अब यो 5,000 आएको छ भने त यतापट्टि कति भएर त यो 20,000 माइनस 5,000 भनेको त यो 15,000 भयो। त्यसो भने डेल्टा एल एबी कति हो निकाल, डेल्टा एल बिसी कति हो निकाल, किनकि लोडको कारणले एबीमा चाहिँ एक्सपान्सन भयो, बिसीमा के भयो कन्ट्र्याक्सन भयो। त्यसपछि टेम्परेचरको कारणले छुट्टै निकालौँला हामीले। टेम्परेचर राइज भएको छ भने, टेम्परेचर राइज भएको छ भने लोड चाहिँ कम्प्रेसिभ आउँछ, दुईटैमा कम्प्रेसन हुन्छ। तर लोडको एक्सटर्नल ड्यु टु एक्सटर्नल लोड मात्रै थियो भने कति भयो त भन्दा पिएल बाई एई गरेर त एबीको कति आयो एक्सपान्सन अनि बिसीमा कति आयो कन्ट्र्याक्सन, त्यो निकालौँ। सर हजुर यो अल्मुनियम त्यो फिगरमा दिएको अल्मुनियमको क्रस सेक्सनल एरिया र त्यो तपाईँले त्यो गिभनमा लेख्नु भएको क्रस सेक्सनल एरिया टक्कै इन्टरचेन्ज भएको छ सर। गिभनमा के लेखेको छु मैले? अल्मुनियमको सिएसए 10 छ, ए यहाँनिर स्टिलको ए ठिक छ, त्यसलाई करेक्सन गरौँ ल। ओके ल निकाल त कति लोड कम्प्रेसिभ हामीलाई स्ट्रेस सोधेको छ, दुईटैमा स्ट्रेस निकाल त यति आउँछ यहाँ। यो चाहिँ यहाँ चाहिँ 15 हुनुपर्ने हैन,
एल्युमिनियम 15, स्टिलमा 15, एल्युमिनियममा 10 हुनुपर्ने उल्टो भएछ। ओके थ्याङ्क यू। ल यति आउँछ होइन। यो स्ट्रेस चाहिँ हामीलाई अब डेल्टा, हामीलाई स्ट्रेस मात्रै सोधेको छ है। स्ट्रेस सोधेको छ भने डेल्टा एल के अरे सिग्मा एल्युमिनियम चाहिँ कति भयो त लोडको कारणले गर्दाखेरि चाहिँ 5000/10 भनेको 500 kg/cm² भयो। यतापट्टि 15/15 भनेको चाहिँ 1000। यो कम्प्रेसिभ र टेन्साइल लेखिराख है, किनभने एबीमा चाहिँ टेन्साइल छ, बीसीमा के छ कम्प्रेसिभ छ। यहाँसम्म भयो होला होइन? यहाँसम्म भयो? भयो सर। ल अब यसपछि ड्यु टु टेम्परेचरको कारणले, टेम्परेचरको कुरा त अघिको जस्तै भयो नि है। यहाँ अनयिल्डिङ भनेको छ ड्यु टु एप्लिकेसन टेम्परेचर भनेको टेम्परेचर राइज चाहिँ कति भएको छ 50 डिग्री सेन्टिग्रेड भएको छ होइन, 50 भएको छ। त्यसो हो भने डेल्टा एल ड्यु टु टेम्परेचर इन कन्ट्र्याक्सनै लेखिएछ फेरि है, यसलाई म करेक्सन गरौँला। यो राइज हो, राइज भएको छ भने एक्सपान्सन हुने भयो है। यहाँनिर एक्सपान्सन लेख, एक्सपान्सन अफ स्टिल बार डेल्टा एल टेम्परेचर इन स्टिल भनेको एलएस अल्फा एस डेल्टी, लेन्थ चाहिँ 15 छ। अनि यसको अल्फा भनेको अल्फा स्टिल 11.8 × 10⁻⁻6 भएको छ। अनि त्यसपछि यो 50 गर, यति आउँछ कि आउँदैन हेर त, 8.85 × 10⁻³ आउँछ सर। आयो होइन। त्यस्तै चाहिँ एल्युमिनियमको निकाला कति आउँछ? एल्युमिनियममा आउने एक्सपान्सन निकाला त कति आउँछ? कति आयो एल्युमिनियममा? 0.012 0.012 आयो। टोटल जोड होइन। अब त्यसलाई यो जुन एक्सपान्सन हो है, यहाँ कन्ट्र्याक्सन भएर छ, एक्सपान्सनमा करेक्सन गरौँ। एक्सपान्सन छ भने दुईटैमा के आउँछ यहाँनिर कम्प्रेसिभ लोड आउँछ। त्यो कम्प्रेसिभ लोड कति हो निकाला। टोटल एक्सपान्सन चाहिँ यो दुईटैलाई जोड यति गर्न पर्यो। त्यो इक्वल्स टु के हो त PL/A अफ एल्युमिनियम र PL/A अफ स्टिल हो भनेको सिग्मा निकाल भनेपछि यहाँबाट के आउने हो त भन्दा एल्युमिनियममा पनि कम्प्रेसिभ स्ट्रेस आउँछ, स्टिलमा पनि के आउँछ कम्प्रेसिभ स्ट्रेस आउँछ, ड्यु टु के त राइज इन टेम्परेचरको कारणले गर्दाखेरि होइन। त्यसो भने टेम्परेचरको कारणले चाहिँ राइज हुँदा दुईटैमा चाहिँ कम्प्रेसिभ स्ट्रेस आउँछ भने उतापट्टि लोडको कारणले चाहिँ एउटामा चाहिँ टेन्साइल आएको छ, अर्कोमा कम्प्रेसिभ आएको छ। त्यसो हो भने फाइनल्ली के निकाल्छ त भन्दा फाइनल स्ट्रेस भनेको दुईटैको के हो त अल्जेब्रिक सम हो। भनेको कम्प्रेसिभ छ भने जोडिने भयो, कम्प्रेसिभ र टेन्साइल छ भने जुन बढी छ त्यही हुने भयो कि, त्यसरी निकाल्नु पर्यो।
त्यहाँ एउटा स्ट्रेस तल चाहिँ ठिक लेखेर छ फेरि टोटल इलोङ्गेसन ड्यु टु टेम्परेचर यो माथि कन्ट्र्याक्सन भएछ यसलाई चेन्ज गरौँला टोटल इलोङ्गेसन चाहिँ यति भएको छ भने अब के हुने भयो स्ट्रेसको कारणले गर्दाखेरि मेम्बरमा चाहिँ कम्प्रेसिभ स्ट्रेस आउने भयो त्यो कम्प्रेसिभ स्ट्रेस भनेको कति हो त भन्दा डेल्टा एल पिएल बाई एई अफ स्टिल र पिएल बाई एई अफ एल्युमिनियम चाहिँ 0.02085 हुने भयो त्यो भनेको सिग्माको टर्ममा लिँदा नि हुन्छ रियाक्सन निकालेर डिभाइड एरिया गऱ्यो होला पछि हैन रियाक्सन चाहिँ आर आउँछ नभए स्ट्रेसको टर्ममा लियो भने फेरि स्ट्रेस पनि कम्पेयर गर्नुपर्छ त्यो भन्दा सिधै हामीले के गर्यौं आर निकाल्नु आर डिभाइड एरिया गर्दा नि हुन्छ पिएल पी भनेको आर भयो आर इन्टु 10 बाई ए भनेको एरिया 10 दिएको छ अनि स्टिलको चाहिँ यो एल्युमिनियमको सरी एल्युमिनियमको 0.7 छ त्यस्तै आर इन्टु 15 भनेको यसको लेन्थ स्टिलको 15 छ अनि एरिया नि 15 छ अनि ई चाहिँ 2.1 × 10⁶ छ यहाँबाट आर को भ्यालु कति आयो त भन्दा 1096.25 केजी आउँदो रहेछ कम्प्रेसिभ आउने भयो किनकि हामीले कम्प्रेसिभ नै मानेका छौं भन्न खोजेको टेम्परेचरले राइज भएको छ भने यो कम्प्रेसिभ हुने भयो त्यो डिभाइड बाइ अब यो आर डिभाइड बाइ 10 गरौँ एल्युमिनियममा आउने स्ट्रेस आउने भयो आर डिभाइड बाइ 15 गरौँ स्टिलमा आउने स्ट्रेस आउने भयो त्यो दुईटै के हुन्छ कम्प्रेसिभ हुन्छ है त्यो कम्प्रेसिभ चाहिँ आउने बित्तिकै अगाडि पनि तिमीहरूले चाहिँ अनि एल्युमिनियममा टेन्साइल आएको थियो स्टिलमा के छ कम्प्रेसिभ छ दुईटैको अनि रिजल्ट निकाल कम्प्रेसिभ छ भने जोडिने भयो कम्प्रेसिभ टेन्साइल छ भने जुन बढी छ त्योबाट घट्ने निकाल त ल ल निकाल त टोटल स्ट्रेस कति आयो है टेम्परेचरको कारणले कति आयो त एल्युमिनियममा 10 डिभाइड 10 गर्दाखेरि कति भयो 1094 आयो हैन त्यस्तै उसमा कति आयो स्टिलमा चाहिँ 729 पनि यति भयो दुईटै कम्प्रेसिभ छ नि अनि उतापट्टि के छ त एउटा टेन्साइल छ एउटा कम्प्रेसिभ छ निकाल त ल दुईटैलाई जोड कति आउँछ यहाँ नेरिन यो एक्सपान्सन हुन पर्ने टोटल कन्ट्र्याक्सन हैन इलोङ्गेसन कन्ट्र्याक्सन ड्यु टु लोड ठीक छ ल यति आउँछ हेर त स्टिलमा चाहिँ अगाडि कति थियो एल्युमिनियममा अगाडि 500 चाहिँ के थियो टेन्साइल थियो अहिले चाहिँ के भयो यो यति कम्प्रेसिभ भएको छ हैन त्यो भनेको के भयो त टोटल चाहिँ फाइनल्ली कति भयो 594.625 चाहिँ कम्प्रेसिभ आउने भयो हैन घट्ने भयो अब यहाँ त स्टिलमा त के छ अगाडि नै स्टिलमा के थियो अगाडि त स्टिलमा यहाँ 1000 चाहिँ कम्प्रेसिभ नै थियो भनेपछि अहिले नि कति आयो त 729.75 पनि कम्प्रेसिभ नै छ भनेपछि दुईटै कम्प्रेसिभ के भयो त कम्प्रेसिभ भयो यसरी चाहिँ हामीले
यो दुईटा कन्डिसन भनेको अब तिमीहरूले 13 नम्बर र 14 नम्बर क्वेसन भन्दा पनि अब 15 को नम्बर गर्दा सजिलो हुने भयो। अब यहाँनिर इल्डिङको चाहिँ छैन हैन, लोडको कारणले र स्ट्रेसको कारणले के हुन्छ भन्ने कुरा चाहिँ यसरी गर्न सकिन्छ। केही छ यसमा? हजुर यो जसरी अहिले त्यो डेल्टा एल ड्यू टु लोड प्लस डेल्टा एल ड्यू टु टेम्परेचर बराबर 0 गरेर चाहिँ किन डाइरेक्ट नगरेको सर? त्यो डेल्टा एल ड्यू टु लोड प्लस डेल्टा एल ड्यू टु टेम्परेचर इक्वल्स टु 0 किन नगरेको भनेको? हजुर मैले लोडको कारण गरेको त्यस्तो हो नि त, त्यो यस्तो 597 त्यसरी गर्यौ। हजुर मैले त्यसरी गरेको 597.57 कम्प्रेसन आएको छ त्यो अल्मुनियममा चाहिँ। स्टिलमा स्टिलमा पनि त्यही रेसियोमै आउँछ सर, यो लगभग यस्तै आउँछ सर। अनि त्यो गर्दाखेरि तिमीले चाहिँ भनेपछि त्यो अनि यो त्यो गर्दाखेरि यसमा आउने रियाक्सन, एल्युमिनियममा आउने रियाक्सन र स्टिलमा आउने रियाक्सन बराबर मान्यौ? किन मान्नु पर्यो र सर? त्यो त्यतातिर जानै पर्दैन नि सर। यो डेल्टा एल ड्यू टु टेम्परेचर अफ स्टिल र टेम्परेचर अफ अल्मुनियम दिइसकेको छ, त्यही भएर यो टोटल एल बराबर चाहिँ 0 गरेर गरेँ क्या सर मैले। त्यो गर्दाखेरि चाहिँ अनि यो पी कति मान्यौ त नि? सिधै स्ट्रेस मान्यौ? हजुर पी त अगाडिकै त्यो रियाक्सनबाट त्यो अगाडिको जस्तै मानिदिएँ सर। यतापट्टिको यो जस्तो गर्यो पी चाहिँ? हजुर त्यतैबाट गरेँ, जसरी मैले अगाडिको त्यस्तै गरेँ सर। अब त्यो रियाक्सन एट ए रियाक्सन एट ए गरेर त्यो पीबाट यसै गरी गरेँ, अनि फेरि यसबाट यो डेल्टा एल लोड निकालेँ होइन सर। अनि डेल्टा एल लोड निकालेँ, अनि उतातिर त डेल्टा एल ड्यू टु टेम्परेचर त आउँछ होइन सर। अनि त्यो सबैलाई सम गरेर चाहिँ 0 गरेको एन्सर त 597.6 kg/s हुन्छ। त्यो अहिले क्यालकुलेसनमा उ भयो होला केही, हेर त। मैले जस्तो मैले लिँदाखेरि 0.02085 लिएको छु भने तिमीले 0.202 मात्रै लियो भने त एन्सर फरक पर्न सक्छ नि त। हजुर सर आउने एन्सर चाहिँ एउटै हो, त्यसरी गर्दा नि हुन्छ। आर निकाल्नै पर्दैन क्या सर? हुन्छ, त्यो केही फरक। मैले चाहिँ के भनेको तिमीले जुन प्रोसेसबाट पढिरहेछौ नि त्यो प्रोसेसबाट गराएको हो कि एकैचोटि गर्न त सकिहालिन्छ नि, केही समस्या भएन नि। हजुर सर ठिक छ। हजुर ल अब यो च्याप्टर चाहिँ सकियो है, युनिट 3 चाहिँ सिद्धियो। युनिट 3 चाहिँ यति नै हो हैन।